दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्युरोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि यो वर्ष बजार सुनसान रहेको छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरू बताउँछन्। दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको उनीहरूको गुनासो छ। मुखमा आएर बाढी पहिरोको कारण भनौँ या मान्छेहरूसँग केही आफ्नो व्यवसाय आफ्नो सबैको जुन जुन व्यवसाय छ त्यो नचलेको कारणले पनि पैसा नभएको अथवा कमी भएको कारणले होला निकै कम भएको हामीले महसुस गरेको छौँ अरू वर्षभन्दा। स्पेसल यो वर्ष चाहिँ निकै नै कमी भएको हामीले महसुस गरेका छौँ। त्यही 25% नै अथवा 1/3 त्यस्तै व्यापार भइरहेछ। अब जे होस् त्यही खर्च पर्च चल्ने मात्रै पनि निकै गाह्रो भएको हामीले महसुस गरेका छौँ। बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकहरूको क्रय शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको अधिकांश व्यवसायीहरूको भनाइ छ। उनीहरूले आर्थिक मन्दीले ग्राहकहरूको क्रय शक्तिमा कमी आएको अवस्थामा सामानको मूल्य वृद्धि हुँदा पनि सामान बेच्न व्यवसायीहरूलाई समस्या परेको अनुभव सुनाउँछन्। स्वाभाविकै कुरा हो, मान्छेहरू क्रय शक्तिहरू नै विदेश पलायन हुँदा त स्वाभाविकै व्यापार कम हुने त भइहाल्यो होइन। मान्छेहरू तपाईँको विदेश जाने यहाँ अब यहाँ रोजगारीको अवस्था चाहिँ नभएको हुनाले चाहिँ अहिले विदेश पलायन भएका मान्छेहरूले गर्दा पनि धेरै नै 50% नै व्यापार उधारले गर्दा कम भएको छ। अर्को आर्थिक अवस्थाले गर्दाखेरि त 50% गरेर तपाईँको 10-15-20% मात्रै व्यापारको अवस्था छ। अहिले भाडा तिरेर बसेर दसैँमै व्यापार गरौँला भनेर बसिरहेको हुन्छ, यही बेलामा पनि व्यापार नहुँदा त। बाढी पहिरोको कारण मुलुक अस्तव्यस्त भएकाले थप व्यापारमा जटिलता थपिएको र दशैंमा बजार चलायमान भएर लगानी उठ्ने सम्भावना नभएको व्यापारीहरूको गुनासो छ। यता उपभोक्ताले भने हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। विशेष गरी जुत्ता, चप्पल, कपडा लगायतका सामानमा मूल्य बढेको उपभोक्ताको भनाइ छ। युग अनुसारको अहिले सामान त अहिले महँगै नै छ, महँगो नै छ सबै। महँगो हुनु कारण चाहिँ सरकारको चाहिँ कमजोरी हो। सरकारले कुनै पनि अनुगमन गरेको छैन। अनुगमन गरेको भएर सबै ठाउँमा मूल्य सूची चाहिँ तारेको सबै तयार बनाइदिएको भए अब सबैलाई थाहा हुन्थ्यो। अहिले यहाँ कति उपभोक्तालाई मूल्यको पनि थाहा हुँदैन। अब कति चाहिँ उपभोक्ता चाहिँ के अरे चाहिएभन्दा बढी पनि तिरिहा, कोही ठाउँमा चाहिँ सस्तो पनि मिल्यो तर चाहिँ महँगो अनुसार अब चले अहिले। अहिले मुलुक नै व्यापार व्यवसाय भन्दा पनि बाढी पहिरो र प्राकृतिक प्रकोपको चपेटामा परेकाले यस वर्षको दशैंमा रौनक नभएको व्यापारीहरू बताउँछन्। व्यापारको लागि दशैंमा घटस्थापनाका दिनदेखि फुलपातीको दिनसम्म पिक समय मानिने भए पनि अहिले त्यस्तो नरहेको व्यवसायीहरू बताउँछन्। दशैं लाग्न 2 हप्ता अघिदेखिबाट नै बजार भिडभाड हुने गरे पनि यो वर्ष सुनसान रहेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।